आजको भिडियोमा हामी क्रस ड्रेनेज स्ट्रक्चरको डिजाइन गर्नेछौँ। क्वेसन छ, डिजाइन अ सुइटेबल क्रस ड्रेनेज स्ट्रक्चर फ्रम दि फलोइङ डाटा। हामीलाई डाटा क्यानलको दिएको छ, त्यस्तै हामीलाई ड्रेनेजको डाटा दिइरहेको छ। सो क्यानलको डाटामा हेऱ्यो भने हामीलाई डिस्चार्ज भनेको कति दिएको छ, 32 मिटर क्युब पर सेकेन्ड दिएको छ। अनि फुल सप्लाई लेभल भनेको कति दिएको छ, क्यानलको 213.5 मिटर दिएको छ। क्यानल बेड लेभल भनेको हामीलाई 212 मिटर दिएको छ। अनि क्यानल बेड विथ भनेको हामीलाई 20 मिटर दिएको छ। र क्यानल साइज फ्लो भनेको हामीलाई कति दिएको छ, ओरिजिनल इज टु भर्टिकल भनेको 1.5:1 दिएको छ। त्यस्तै मैले ड्रेनेजमा हेऱ्यो भने हाम्रो डिस्चार्ज भनेको 200 मिटर क्युब पर सेकेन्ड दिएको छ। हाई फ्लड लेभल भनेको हामीलाई 210 मिटर दिएको छ। र हाम्रो हाई फ्लड लेभल डेप्थ भनेको हामीलाई कति दिएको छ, 2.5 मिटर दिइरहेको छ। अब हामीले फर्स्टमा चाहिँ यो जुन हाम्रो क्रस ड्रेनेज स्ट्रक्चर छ, यो हाम्रो एक्वाडक्ट हो वा साइफन एक्वाडक्ट हो भनेर सुनाउनुपर्ने हुन्छ। एक्वाडक्ट भनेको के हुन्छ भन्दाखेरि, यदि हाम्रो जुन यो क्यानलको बेड लेभल छ, क्यानलको बेड लेभल चाहिँ हाम्रो यो ड्रेनेजको हाइटफल लेभलभन्दा माथि छ भने त्यो भनेको हाम्रो एक्वाडक्ट हुन्छ। र साइफन एक्वाडक्ट भनेको हाम्रो के हुन्छ भन्दाखेरि, हाम्रो क्यानलको बेड लेभल चाहिँ हाम्रो ड्रेनेजको हाइटफल लेभलभन्दा तल छ भने त्यो भनेको हाम्रो के हुन्छ, हामीले साइफन एक्वाडक्ट चाहिँ हाम्रो के हुन्छ, क्रस ड्रेनेज स्ट्रक्चर हुन्छ। अहिले मैले यसको सिम्पली फिगर बनाएँ भने हाम्रो यो क्यानलको लागि बेड लेभल भनेको 212 मिटर दिइरहेको छ, र हाम्रो के दिइरहेको छ, हाम्रो क्यानलको लागि हाइट फ्लड लेभल भनेको कति दिइरहेको छ, 213.5 मिटर दिइरहेको छ। र मैले ड्रेनेजको कुरा गरेँ भने ड्रेनेजको लागि हामीलाई हाइट फ्लड लेभल भनेको 210 मिटर दिएको छ, र हाम्रो क्यानलको डेप्थ भनेको 2.5 मिटर दिएको छ। सो हाम्रो ड्रेनेजको बेड लेभल कति हुन्छ, 210 माइनस 2.5 गर्दाखेरि हाम्रो कति हुनुभयो, 207.5 मिटर चाहिँ हाम्रो के भयो, ड्रेनेजको चाहिँ बेड लेभल भयो। अब हामीले यहाँ हेऱ्यौँ भने हाम्रो क्यानलको बेड लेभल भनेको 212 मिटर, र हाम्रो हाइटफर्ड लेभल भनेको स्ट्रिपको कति रहेको छ, 210 मिटर रहेको छ। भनेपछि हाम्रो क्यानलको बेड लेभल चाहिँ हाइटफर्ड लेभलभन्दा के भयो, माथि भयो नि त। सो यो भनेको हाम्रो के भयो, एक्वाडक्ट भयो। यदि हाम्रो हाइटफर्ड लेभल चाहिँ क्यानलको बेड लेभलभन्दा माथि भएको भए, लेटस एजम यहाँ भएको भए के हुन्थ्यो, हाम्रो सिम्पली हामीले साइफन एक्वाडक्ट चाहिँ डिजाइन गर्छौँ। डिजाइन स्टेप सेम हुन्छ, फरक भनेको हाम्रो साइफन एक्वाडक्टमा चाहिँ हामीले क्रिटिकल भेलोसिटी चाहिँ एजम गर्नुपर्ने हुन्छ 2-3 मिटर पर सेकेन्डको, होइन। अब यसको हामी डिजाइनतिर जाउँ। सिन्स द बेड लेभल अफ द क्यानल इज एभब देन द्याट अफ हाइटफर्ड लेभल अफ ड्रेनेज, सो द सुइटेबल क्रस ड्रेनेज स्ट्रक्चर भनेको हाम्रो के हुने भयो, एक्वाडक्ट हुने भयो। अब डिजाइनमा फर्स्टमा के गर्छौँ, वाटरवेको डिजाइन गर्छौँ। सो वाटरवेको डिजाइनमा मैले फर्स्टमा ड्रेनेजको लागि हेऱ्यो भने युजिङ लेसी रिजाइम इक्वेसन, हाम्रो लेसी रिजाइम इक्वेसन भनेको सिम्पली के हो, पिच कल टू 4.75 रुट अन्डर क्यू हुन्छ, होइन। क्यू भनेको हाम्रो के हुने, ड्रेनेजको लागि 200 हुने भयो। सो 4.75 रुट अन्डर 200 गर्दाखेरि हाम्रो लेन्थ अफ दि वाटरवे भनेको कति आयो, हाम्रो 67.18 मिटर आयो। सो हाम्रो लेन्थ अफ वाटरवे भनेको त्यो आयो 67.8 मिटर आयो। अब हाम्रो के हुन्छ भन्दाखेरि, हाम्रो यो मैले एउटा स्ट्रक्चर बनायो भने यो हाम्रो माथिबाट क्यानल गइरहेको छ, होइन, यताबाट क्यानल गइरहेको छ, तलपट्टि हाम्रो खोला छ, होइन। अब हामीले के गर्छौँ, यहाँ बिचबिचमा हामीले पायर राख्छौँ, होइन, बिचबिचमा हाम्रो पायर राख्छौँ। अब हामीले कतिवटा पायर राख्ने र हाम्रो कतिवटा क्लियर स्पानमा हाम्रो पानी बग्छ भनेर हामीले के गर्छौँ, अब डिजाइन गर्छौँ। सो हाम्रो कति आहा, 67.18 आहा। भनेपछि मैले के गरेँ भन्दाखेरि, प्रोभाइड 8 क्लियर स्पान अफ 8 मिटर इच विथ 1.5 मिटर विथ पायर, भनेको मैले क्लियर स्पान चाहिँ 8 मिटर लिएँ र यो पायरको उच चाहिँ कति लिएँ, 1.5 मिटर लिएँ। र मैले यस्तो कतिवटा लिएँ, 8 मिटर क्लियर स्पान लिएँ। र अब 8 क्लियर स्पान छ भने चाहिँ यसलाई, यसको बिचमा वाल भनेको कति हुन्छ, हाम्रो 7 हुन्छ। सो हाम्रो 7 वाल चाहिँ कतिको लिएँ मैले, 1.5 मिटरको लिएँ। सो हाम्रो वाटर वे भनेको सिम्पली कति हुनुभयो, टोटल वाटर वे भनेको 8 × 8 प्लस के हुनुभयो, हाम्रो 1.5 × 7 हुने भयो। सो यो भनेको हाम्रो कति आयो, 74.5 मिटर आयो। अब डिजाइन अफ क्यानल वाटर वेमा हेऱ्यो भने बेड विथ अफ क्यानल भनेको हाम्रो कति दिइरहेको छ, 20 मिटर दिइरहेको छ। अब हाम्रो फिल्म्ड लेन्थ विथ भनेको के भन्दाखेरि, हाम्रो के हुन्छ भन्दाखेरि, हाम्रो स्ट्रिम त अब आफ्नो विथमा बगिरहेको हुन्छ, होइन, आफ्नो विथमा आइरहेको हुन्छ रिभर त, होइन। अब क्यानललाई हामी इकोनोमिक बनाउनुको लागि, जब हाम्रो जहाँ चाहिँ हामीले क्यानल राखिरहौँ नि, क्यानल राखिरहेको ठाउँमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि, हामी यसरी चाहिँ के गर्छौँ, विथ चाहिँ घटाउने गर्छौँ, होइन। विथ घटायो भने हामीले यहाँबाट क्यानल बनायो हामीले के भने इकोनोमिक हुने भयो नि त। सो हामीले विथ घटाउँछ भनेपछि यो भनेको हाम्रो के भयो, फिल्म्ड भयो। यसलाई हामी के भन्छौँ, हाम्रो क्यानलको, हाम्रो सरी स्ट्रेन्थको, हाम्रो के भयो, हाम्रो ड्रेनेजको हामीले विथ घटाउनलाई हामी के हुन्छ, फिल्म भन्छौँ। सो मैले के गरेँ भन्दाखेरि, हाम्रो बेड विथ अफ क्यानल भनेको कति थियो, 20 मिटर थियो। अब मैले के गरेँ, फिल्म विथ चाहिँ कति गरेँ मैले, 10 मिटर गरेँ। जनरली हामी हाफ चाहिँ गर्छौँ, होइन। सो मैले 20 आधा 10 मिटर चाहिँ के गरेँ, फिल्म विथ भने, फिल्म विथ भनेको हाम्रो यो 10 मिटर भयो, यो भनेको हाम्रो कति छ, 20 मिटर छ, होइन। सो अब भेलोसिटी थ्रु ट्र भनेको हाम्रो सिम्पली के हुनु भयो, हाम्रो 32 अपन के हुनु भयो, हाम्रो 10 × 1.5 हुने भयो। 32 भनेको हाम्रो के हो, 32 भनेको हाम्रो क्यानलको डिस्चार्ज, होइन। सो मैले क्यानलको लागि वाटर वे हेऱ्यो भने सिम्पली कति हुनुभयो, 32 × 10 × 1.5, होइन। हाम्रो क्यानल भनेको त रेक्ट्याङ्गुलर छ नि त। सो हाम्रो फ्लो भनेको 1.5 मिटर हो, होइन, 1.5 मिटर भनेको
फुल सप्लाई लेवल माइनस बेड लेवल करता फिर ये भर के हम 1.5 हो तो सो 1.5 मीटर इंटू हम भाई विथ बने हम कति लिखा विथ विथ में हम कैनल बस्ने हो कैनल बस्ने विथ हम 10 मीटर सो 10 × 1.5 करता फिर हम क्या एरिया आयो सो क्यू बाई एरिया करता फिर हम क्या वेलोसिटी आयो भाई हम क्या 2.133 मीटर पर सेकेंड आयो रो वेलोसिटी टू ट्र चाहे 3 मीटर पर सेकेंड भाग सो सो हमें कि डिजाइन चाहिए ओके भो। अब हम डिजाइन अफ फ्लुइमिंग करूँ सो डिजाइन अफ फ्लुइमिंग में हम के प्रोवाइड स्लोप अफ दी के हम ट्रू होरिजेन्टल 1 वर्टिकल एट दी कंट्रैक्शन हम जनरली के कंट्रैक्शन से 2 होरिजेन्टल 1 वर्टिकल को स्लोप राख एक्सपेंसन में हम के 1 वर्टिकल 3 होरिजेन्टल को हम के स्लोप राख सो मैं अब लेंथ अफ दी कंट्रैक्शन को सीम्पली के हम ये पूरे लेंथ माइनस फ्लुइम लेंथ अपन 2 × के हम कति स्लोप कति 20 − 10 / 2 × कति 2 होने भाई यह हम 10 मीटर आयो जो मैं एक्सपेंसन में हेरें एक्सपेंसन को स्लोप हम 3 horizontal = 1 vertical हो सो इसको लेंथ अफ एक्सपेंसन को सीम्पली कति 20 − 10 / 2 तो होने भाई इंटू हम स्लोप कति 3 तो हम क्या 15 मीटर आयो हमें के निकाले भादा फिर हमें टोटल वाटर वे हमें 74.5 निकाली सकता छो यह हम कंट्रैक्शन को लेंथ भो रहा हम एक्सपेंसन को लेंथ भो है ये निकाली सके हम इसको डिजाइनिंग जाऊँ सो डिजाइनिंग को मैं सीम्पली फिगर बनाए यह फिगर मैं यहाँ फिर बनाए सो मैं के करें भादा फिर मैं ये इसलिए सेक्शन 1 भने यसलाई मैले सेक्शन 2 भने यसलाई मैले सेक्शन 3 र यसलाई मैले सेक्शन 4 भने हैन सो हाम्रो क्वेशनमा प्रोवाइड गरेको जुन फुल सप्लाई लेभल छ फुल सप्लाई लेभल अफ द क्यानल छ त्यो भनेको हाम्रो के हो सेक्शन 44 को सो सेक्शन 44 को हाम्रो फुल सप्लाई लेभल भनेको क्वेशनमा कति दिएको छ 213.5 मिटर दिएको छ सो मैले एट सेक्शन 44 मा हेरे भने फुल सप्लाई लेभल अफ क्यानल भनेको हाम्रो कति छ फुल सप्लाई लेवल अफ दी सेक्शन 44 जुन भनेको हाम्रो कति भयो 213.5 मीटर भयो हैन भनेको यो भनेको हाम्रो 213.5 मीटर यो भनेको हाम्रो कति हो फ्लो डेप्थ त्यो भनेको हाम्रो कति छ 1.5 मीटर छ र यो भनेको हाम्रो के भयो बेड लेवल अफ दी क्यानल एट सेक्शन के भयो हाम्रो 44 भयो सो हाम्रो डेप्थ अफ वाटर भनेको कति छ सिम्पली 213.5 − 212 गर्दा फेरि 1.5 मीटर भयो रो अब एरिया अफ ट्राइपोडियल सेक्सन अब हामीले यता हेऱ्यौँ भने हामीले यो 44 सेक्सनमा र 11 सेक्सनमा हेऱ्यौँ भने हाम्रो के छ हाम्रो यो जुन सेक्सन भनेको हाम्रो के हो ट्राइपोडियल सेक्सन हो सो ट्राइपोडियल सेक्सन छ भनेपछि यसको एरिया भनेको सिम्पली के हुन्छ बीवाई प्लस के हुन्छ हाम्रो जेडवाईको स्क्वायर होइन हाम्रो डेप्थ भनेको 1.5 मिटर छ होइन यताको साइडको स्लोप भनेको हाम्रो कति छ क्वेसनमा दिइरहेको छ 1.5 horizontal = 1 vertical छ र हाम्रो बेड विथ भनेको कति हो हाम्रो 20 मिटर हो होइन सो मेरो एरिया भनेको सिम्पली के हुन्छ अब बीवाई बी भनेको 20 × y भनेको 1.5 प्लस जेड भनेको हाम्रो सिम्पली के हो जेड भनेको हाम्रो सिम्पली होरिजेन्टल अपन भर्टिकल सो 1.5 पनि अन गर्दाखेरि 1.5 आयो सो 1.5 × 1.5 को स्क्वायर हुने भयो यो भनेको हाम्रो कति आयो 33.375 मिटर स्क्वायर चाहिँ हाम्रो के आयो एफओ आयो र एफओ इजकल टु हाम्रो के हुन्छ ए1 हुन्छ यहाँको जति एरिया छ त्यति नै यसको एरिया हुन्छ र हाम्रो ए2 इजकल टु के हुन्छ ए3 पनि हुन्छ होइन अब मैले भिफो निकालेँ भने सिम्पली के हुन्छ डिस्चार्ज अपन एफओ डिस्चार्ज भनेको क्यानलको डिस्चार्ज भनेको हाम्रो 32 / 33.375 गर्दाखेरि हाम्रो त्यहाँ 0.96 मिटर पर सेकेन्ड आयो यो भनेको हाम्रो के हो बिवान हो बिवान इज इक्वल टु हाम्रो के हुन्छ भिफो हुन्छ हाम्रो जे जे सेक्सन 4 को प्रपर्टी छ त्यही त्यही हाम्रो के हुन्छ सेक्सन 1 को प्रपर्टी हुन्छ त्यस्तै जे जे हाम्रो सेक्सन 3 को प्रपर्टी छ त्यस्तै हाम्रो सेक्सन 2 को प्रपर्टी पनि हाम्रो सेक्सन 3 को प्रपर्टीसँग के हुन्छ सेम हुन्छ अब मैले भेलोसिटी हेड निकाले भने सिम्पली के हुन्छ भिफोको स्क्वायर पनि 2g हुने भयो सो यो भनेको हाम्रो कति आउँछ 0.047 मिटर आउँछ अब टोटल इनर्जी एट द सेक्सन 44 भनेको हाम्रो सिम्पली के हुन्छ फुल सबै लेभल एट सेक्सन 44 अनि यहाँको फुल सबै लेभल प्लस यसको के हुन्छ हाम्रो भेलोसिटी हेड त्यो गर्दाखेरि हाम्रो कति आयो 213.547 मिटर चाहिँ हाम्रो के आयो टोटल इनर्जी लेभल एट सेक्सन 44 आयो अब मैले एट सेक्सन 33 मा हेरेँ भने मैले सेक्सन 33 मा हेरेँ भने हाम्रो सेक्सन 33 मा के भइरहेको छ हाम्रो सेक्सन 33 मा आएर हेरेँ भने हामीले यहाँ हेर्न सक्छौँ यहाँ भनेको हाम्रो के भइरहेको छ हाम्रो भनेको यहाँ हाम्रो एक्सपेन्सन भइरहेको छ सो हामीले के गर्नुपर्छ यसमा एक्सपेन्सन लस चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ हाम्रो एक्सपेन्सन लस भनेको सिम्पली के हुन्छ 0.3 × v3² − v4² / 2g हुन्छ होइन सुरुमा हामी के निकाल्नु अब यसको v3 निकालौँ अब v3 निकाल्नको लागि सुरुमा हामीलाई के चाहियो a3 चाहियो अब a3 भनेको हाम्रो सिम्पली के हो हाम्रो यो जुन सेक्सन जुन हाम्रो यो 33 छ यसमा हाम्रो भएको भनेको क्यानलको पोर्सन हो नि त सो क्यानलको हाम्रो यो विथ भनेको 10 मिटर होइन र फ्लो डेप्थ भनेको हाम्रो कति 1.5 मिटर सो मैले यसको यसको एरिया निकाल्यो भने सिम्पली के हुनु हाम्रो 10 × 1.5 भनेको कति हुनुभयो हाम्रो 15 मिटर² हुने भयो अब भित्री भनेको q/a3 गर्दा फेरि हाम्रो कति आयो 32/15 गर्दा फेरि 2.133 मिटर पर सेकेन्ड जुन भनेको हाम्रो के हो v2 हो हाम्रो v2 र भित्री भनेको सेम हुन्छ अब भित्रीको स्क्वायर अपन 2g = v2 को स्क्वायर अपन 2g भनेको हाम्रो कति आयो 0.232 मिटर आयो
ऐतिहासिक से अब एक्सपेंशन लॉस निकालूं एक्सपेंशन लॉस मतलब सिंपली के होने 0.3 इनटू 2.133 का स्क्वायर माइनस पी फोर वन को 0.96 का स्क्वायर अपन 2 इनटू 9.8 वन का धर का जाएं 0.055 मीटर से आयो अब हम लोग टोटल एनर्जी एट सेक्शन 3 थे ना सिंपली के होने हम लोग सेक्शन 4 को टोटल एनर्जी प्लस के होने हम लोग हमने एक बार रखा एक्सपेंशन लॉस भइरहेको छ नि त सो हामी एक्सपेंशन लॉस जोड्यौ भने हाम्रो के आउने भयो हाम्रो यो सेक्सनको चाहिँ के आउने भयो यो सेक्सनको चाहिँ हाम्रो के आउने भयो टोटल एनर्जी के आउने भयो हाम्रो लेभल आउने भयो सो हाम्रो टीएल एट सेक्सन 33 भनेको के भयो टीएल एट सेक्सन 44 प्लस एक्सपेंशन लॉस जुन भनेको हाम्रो कति आयो 213.602 मिटर आयो अब हाम्रो फुल सप्लाई लेभल एट सेक्सन 33 भनेको हाम्रो सिम्पली के हुन्छ फुल सप्लाई लेभल निकाल्नको लागि हामी सिम्पली के गर्छौ हामीलाई आएको जुन हाम्रो टोटल एनर्जी छ त्यसमा हामीले भेलोसिटी एड हटायो भने हाम्रो के आउँछ फुल सप्लाई लेभल आउँछ सो हाम्रो के हुन्छ सिम्पली 213.602 माइनस हाम्रो भेलोसिटी एड भनेको त्यहाँ 0.055 भयो यो भनेको हाम्रो 213.37 मिटर चाहिँ हाम्रो के आयो फुल सप्लाई लेभल एट दि सेक्सन 33 आयो त्यस्तै मैले बेड लेभल एट सेक्सन 33 हेरे भने सिम्पली हामी के गर्छौ हाम्रो फुल सप्लाई लेभल मैले फ्लो डेप्थ घटाए भने हाम्रो के आउँछ बेड लेभल आउँछ जुन भनेको हाम्रो कति आयो 211.87 मिटर छ हाम्रो फ्लोर हामीले फुल सप्लाई डेप्थ चाहिँ सबमा बराबर छ भनेर एजम गरिरहेको छौँ क्वेसनमा मैले सेक्सन 22 हेऱ्यो भने सेक्सन 33 हाम्रो सेक्सन 22 जाँदाखेरि चाहिँ हामीलाई के हुन्छ यहाँ फ्रिक्सनल लस चाहिरहेको हुन्छ सो मैले फ्रिक्सनल लस भनेको हाम्रो सिम्पली के हुन्छ फ्रिक्सनल हेड लस भनेको हाम्रो एन स्क्वायर भी स्क्वायर एल अपन आरको पावर 4/3 हुन्छ अब एन भनेको हाम्रो म्यानेजले दिनुभयो सो हामीले क्वेसनमा एन दिइरहेको छैन भने चाहिँ हामीले एमको एनको भ्यालु हामीले एजम गर्न सकिएनौँ भी भनेको हामीले निकालिसकेको छौँ हाम्रो भी टू जल भी3 हुन्छ जुन भनेको हाम्रो कति 2.133 मिटर प्रतिसेकेन्ड आएको छ अब एल भनेको हाम्रो एल भनेको यो कहाँसम्म हेडलस छ फ्रिक्सन हेडलस भनेको यतिमा हो नि त सो यति लेन्थ भनेको हाम्रो छ 74.5 छ सो 74.5 भन्ने भयो अब आर भनेको हामीले के निकाल्ने भयौँ ए बाई पी गरेर निकाल्ने भयौँ सो मैले ए टू इजकल टू ए थ्री भनेको 15 मिटर स्क्वायर भइहाल्यो भी टू इजकल भी3 भनेको हाम्रो 2.133 मिटर पर सेकेन्ड भइहाल्यो अब पी भनेको हाम्रो कसरी आउने भयो पी भनेको हाम्रो यो क्यानल हो यो भनेको हाम्रो 10 छ यो भनेको हाम्रो 1.5 छ सो यसको हाम्रो वेटेड पेरिमिटर हेऱ्यो भने कति भयो सिम्पली हाम्रो इन्टू के हुनु भयो 1.5 इन्टू 2 हुने भयो जुन भनेको हाम्रो कति आयो 13 मिटर आयो अब आर भनेको ए बाई पी गर्दाखेरि 15/13 गर्दाखेरि कति आयो 1.154 मिटर आयो अब मैले एजम गरेँ कति गरेँ एनको भ्यालु भनेको 0.016 गरेँ मैले एनको भ्यालु भनेको एनको भ्यालु तपाईँले 0.0 टर्ममा जति एजम गरे पनि पाउनुभयो होइन अब एचएल भनेको हाम्रो के हुन्छ सिम्पली हाम्रो कङ्क्रिटको लागि चाहिँ जनरली चाहिँ 0.016 हुन्छ सो मैले कङ्क्रिटको छ भनेर चाहिँ एजम गरिरहेको छु तपाईँले एनको भ्यालु चाहिँ जति एजम गरेर पाउनुभयो 0.012 होइन जति एजम गरेर पाउनुभयो अब एचएल भनेको हाम्रो सिम्पली के हुनुभयो 0.016 स्क्वायर इन्टू 2.133 को स्क्वायर इन्टू 74.5 अपन के हुने भयो हाम्रो 1.154 को पावर 4/3 हुने भयो यो भनेको हाम्रो कति आउँछ 0.072 मिटर आउँछ यति आइसकेपछि हाम्रो टोटल इनर्जी एट सेक्सन 22 भनेको हाम्रो सिम्पली के हुन्छ टोटल इनर्जी एट सेक्सन 33 प्लस हेड लस होइन यो भनेको 213.602 प्लस 0.072 यो भनेको हाम्रो कति आयो 213.674 मिटर चाहिँ हाम्रो के आयो टोटल एनर्जी एट सेक्सन 22 आयो टोटल एनर्जी आइसकेपछि हामी यसमा के घटाइदिउँ भेलोसिटी एड घटाइदिउँ त्यो गरेपछि हाम्रो के आयो फुल सप्लाई लेभल आयो सो फुल सप्लाई लेभल एट द सेक्सन 22 भनेको सिम्पली के हाम्रो 213.674 माइनस भी टू स्क्वायर अपन 2g हुने भयो सो यो भनेको हाम्रो कति आयो 213.674 माइनस 0.232 गर्दाखेरि 213. कति हाम्रो 442 मिटर चाहिँ हाम्रो के आयो फुल सप्लाई लेभल एट सेक्सन 22 आयो अब फुल सप्लाई लेभल आइसकेपछि हामीले यसको बेड लेभल पनि निकालिदिउँ अब मैले बेड लेभल एट सेक्सन 22 हेऱ्यो भने यो भनेको हाम्रो सिम्पली के हुन्छ हाम्रो फुल सप्लाई लेभल माइनस के हुन्छ हाम्रो फ्लो डेप्थ त्यो भनेको 213.442 माइनस 1.5 गर्दाखेरि कति हाम्रो 211.942 मिटर चाहिँ हाम्रो के आयो बेड लेभल आयो त्यस्तै मैले सेक्सन 11 हेऱ्यो भने हाम्रो सेक्सन 11 के भइरहेको छ सेक्सन 11 टूबाट हाम्रो 1 जाँदाखेरि के भइरहेको छ हाम्रो यहाँ कन्ट्र्याक्सन भइरहेको भनेको हाम्रो फ्लोबाट यता फ्लो भनेको यताबाट यता आइरहेको हो यहाँ हाम्रो कन्ट्र्याक्सन यहाँ हाम्रो एक्सपेन्सन भएको हो सो कन्ट्र्याक्सनमा हेऱ्यौँ भने हाम्रो के हुनु भयो हाम्रो यसमा अब कन्ट्र्याक्सन लस चाहिँ हामीले के गर्नु पऱ्यो कन्सिडर गर्नुपर्ने भयो सो हाम्रो लस ड्यु टु कन्ट्र्याक्सन भनेको सिम्पली के हुन्छ 0.2 इन्टू भिटूको स्क्वायर माइनस भिवानको स्क्वायर अपन 2g हुन्छ हाम्रो एक्सपेन्सनमा 0.3 मल्टिप्लाई गर्छ भने यसमा हामीले 0.2 मल्टिप्लाई गर्छ हामीले भिटू भनेको निकालिसकेको छ हाम्रो भी3 इजकल टु भिटू भनेको थियो 2.133 मिटर पर सेकेन्ड आहा भिवान इजकल टु भिफोन हाम्रो थियो 0.96 मिटर पर सेकेन्ड आहा अब हाम्रो लस भनेको सिम्पली के हुनुभयो 0.2 इन्टू 2.133 को स्क्वायर माइनस 0.96 को स्क्वायर अपन हाम्रो के हुनुभयो 2 × 9.81 हुनुभयो यो भनेको हाम्रो कति आयो 0.037 मिटर चाहिँ आयो अरू टोटल इनर्जी एट सेक्सन 11 भनेको हाम्रो सिम्पली के हुन्छ टोटल इनर्जी एट सेक्सन 22 प्लस हाम्रो के हुन्छ कन्स्ट्रक्सन लस हुन्छ के हुनुभयो 213.674 प्लस 0.037 हुनुभयो यो भनेको 213.711 मिटर चाहिँ हाम्रो के आयो टोटल इनर्जी एट दि सेक्सन 11 आयो अरू टोटल इनर्जी आइसकेपछि हामी फुल सप्लाई लेभल निकालौँ सो फुल सप्लाई लेभल भनेको हाम्रो सिम्पली के हुन्छ हाम्रो सप्लाई लेभल भनेको हाम्रो सिम्पली के हुनुभयो हाम्रो टोटल इनर्जी माइनस भी वान स्क्वायर अपन 2g हुनुभयो सो यो भनेको हाम्रो कति हाम्रो 213.674
4 मिटर चाहिँ हाम्रो के आयो बेड लेभल एट सेक्सन 101 आयो अब यता आइसकेपछि हामी के गर्छौँ सिम्पली लास्टमा डिजाइन अफ ट्रान्जिसन गर्छौँ सो हामीलाई 8 मार्क्स सोध्छ सो 8 मार्क्स सोध्छ भने चाहिँ हामीले डिजाइन अफ ट्रान्जिसनसम्म गरे पुग्छ सो अब मैले डिजाइन अफ ट्रान्जिसन गरेँ भने यसमा चाहिँ हामीले मित्रको हाइपरबोलिक ट्रान्जिसन इक्वेसन चाहिँ युज गर्छौँ जुन भनेको हाम्रो सिम्पली के हुन्छ भने bx इक्वल टु bn इन्टु bf इन्टु lf अपन bn इन्टु lf माइनस के हुन्छ bn माइनस bf इन्टु x हुन्छ जहाँ हाम्रो बिएन भनेको हाम्रो के हो नर्मल विथ जुन भनेको 20 मिटर बिएफ भनेको हाम्रो कति हुन्छ बिएफ भनेको हाम्रो फिल्म विथ भनेको हाम्रो कति हो 10 मिटर हो एलएफ भनेको चाहिँ सिम्पली के हुन्छ लेन्थ अफ एक्सपान्सन वा हाम्रो के हुन्छ लेन्थ अफ कन्स्ट्रक्सन हुन्छ मैले फर्स्टमा कन्स्ट्रक्सनको लागि हेऱ्यो भने एलएफको भ्यालु भनेको के हो हाम्रो कन्स्ट्रक्सनको लागि 10 मिटर हो सो मेरो बिएक्स भनेको सिम्पली 20 इन्टु 10 इन्टु 10 अपन के हुनुभयो हाम्रो 20 इन्टु 10 माइनस के हुनुभयो हाम्रो 20 माइनस 10 इन्टु एक्स हुने भयो सो यसमा हामीले लेखेर एक्सको विभिन्न भ्यालु राखेँ भने के हुनुभयो एक्स मैले 0 राखेँ 2 राखेँ 4 राखेँ 6 राखेँ 8 राखेँ 10 राखेँ हाम्रो म्याक्सिमम कहाँ जानुपर्छ हाम्रो म्याक्सिमम भनेको हाम्रो कन्ट्र्याक्सनको लेन्थसम्म जानुपर्छ कन्ट्र्याक्सनको लेन्थ भनेको हाम्रो कति हो 10 मिटर हो सो म 10 मिटरसम्म गएँ वा सिम्पली तपाईँले यहाँ 3 अनि 9 अनि 10 राखेर पाउनुभयो होइन केही फरक भएन अब तपाईँले यो एक्सको भ्यालु जतिसम्म 1, 2, 3 राखेर हेरिनु भयो होइन टाइम कम छ भने सिम्पली तपाईँले 3, 6, 9, 10 राखेर भयो वा तपाईँले 5, 10 सिम्पली राखे पनि केही भएन होइन हाम्रो बिएक्स भनेको चाहिँ हाम्रो के हो यो लेन्थ हो क्या होइन यो बिचमा कति लेन्थ हुन्छ भन्ने कुरा हाम्रो ट्रान्जिसनको सो हाम्रो बिएक्स भनेको कति आउँदो रहेछ 0 राख्दाखेरि 10 आउँदो रहेछ 2 राख्दाखेरि 11.11 आउँदो रहेछ 4 राख्दाखेरि 12.5 6 राख्दाखेरि 14.29 8 राख्दाखेरि 16.67 10 राख्दाखेरि 20 आउँदो रहेछ होइन त्यस्तै मैले एक्सपेन्सनको लागि हेऱ्यो भने एक्सपेन्सनको लागि हाम्रो लेन्थ भनेको कति हो एलएफ भनेको हाम्रो कति हो 15 मिटर हो सो बिएक्स भनेको के हुनुभयो हाम्रो 20 इन्टु 10 इन्टु 15 अपन 20 इन्टु 15 माइनस के हुनुभयो हाम्रो 20 माइनस 10 इन्टु एक्स हुने भयो सो मैले अब यसमा 0, 2, 4, 6, 8, 10, 12, 14 र 15 राखेर हेऱ्यो भने हाम्रो रेस्पेक्टिभ बिएक्सको भ्यालु आउने भयो बिएक्सको भ्यालु भनेको कति आउँदो रहेछ 10 आउँदो रहेछ 2 को लागि 10.71 4 को लागि 11.5 6 को लागि 12.5 8 को लागि 13.64 10 को लागि 15 12 को लागि 16.67 14 को लागि 18.73 र 15 को लागि कति आउँदो रहेछ 20 आउँदो रहेछ 15 को लागि 20 त अभियसली आउनै परिहाल्यो होइन यहाँ 10 को लागि 20 आउनै पर्छ अनि हाम्रो के अरे एक्सपेन्सनको लागि के आउनुपर्छ 15 लाई 20 त अभियसली आउनु नै पर्छ सो हामी यसरी चाहिँ के गर्छौँ यसरी चाहिँ हामी कस्ट ड्रेनेज स्ट्रक्चर हामीले के गर्यौँ आजको भिडियोमा हामीले एक्वाडक्टको कुरा गऱ्यौँ भने अर्को भिडियोमा हामी साइफन एक्वाडक्टको डिजाइन गर्नेछौँ सो सी यू इन द नेक्स्ट भिडियो